नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2078 बहुमतले पारित। राष्ट्रिय सभाबाट पारित नभएसम्म सरकारले बजेट खर्च गर्नै नपाउने। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीमाथि मुक्का प्रहार। मुक्का हान्ने एमालेकै भातृ संगठन अनेरा सबियुका सदस्य। र त्रिवी क्रिकेट मैदानमा हुने एभरेस्ट प्रिमियर लिग EPL को तयारी हुँदै 6 टिमका लागि कुल 24 विदेशी खेलाडी अनुबन्धित। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल एमालेको विरोधका बीच विनियोजन विधेयक 2078 बहुमतले पारित भएको छ। अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक पारित गर्नका लागि राखेको प्रस्ताव सभामुखले निर्णयार्थ पेश गर्नुभएको थियो। अर्थमन्त्री शर्माले गत भदौ 25 गते बसेको प्रतिनिधि सभाको बैठकमा सो विधेयक प्रस्तुत गर्नुभएको थियो। विधेयक पारित गर्नु पूर्व सभामुख सापकोटाले मन्त्रालय, कार्यालय र सचिवालय लगायत खर्च शीर्षकमा छलफलका लागि नाम टिपाउनका लागि आग्रह गर्नुभएको थियो। विरोधको सूचना दर्ता गराएका नेमकिपाका सांसद प्रेम सुवाल बाहेक अन्य सांसदहरूले नाम नटिपाएपछि सभामुखले अर्थमन्त्री शर्मालाई विनियोजन बजेट सम्बन्धमा उठेका प्रश्नको जवाफ दिन समय दिनुभएको थियो। अर्थमन्त्री शर्माले पूर्ववर्ती सरकारले प्रस्तुत गरेको बजेटमा 3% बजेट मात्र हेरफेर गरिएको, अध्यादेशबाट आएको बजेटको आकारमा केही घटाएर बजेटलाई यथार्थपरक बनाएको बताउनुभयो। अर्थमन्त्री शर्माले बजेटले नेपालको वर्तमान चित्र यथार्थपूरक रूपमा प्रस्तुत गरेको समेत बताउनुभयो। कृषि क्षेत्रको प्राथमिकताका लागि 50%बाट बिमा अनुदान वृद्धि गरी 80% पुर्याइएको छ। शिक्षाको कुरा, विद्यालयको कुरा पनि मान्य सदस्य उठाउनु भएको छ। शिक्षातर्फ प्रविधिको उपयोग गर्दै डिजिटल शिक्षालाई प्रवर्धन गर्ने कुरालाई पनि अगाडि सारिएको छ। राष्ट्रिय सडक सञ्जालको नक्साङ्कन लगायतका कुराहरू र यी सबै कुराहरू गरिबीको अन्त्य गरी शिक्षा र व्यापार घाटा लगायतलाई कसरी सन्तुलन गर्न सकिन्छ भन्ने कुराहरूलाई राखेको कुरा पनि म यहाँ राख्न चाहन्छु। यस्तै नेमकिपा सांसद सुवाललाई विभिन्न मन्त्रालयगत खर्च कटौतीको प्रस्ताव फिर्ता लिन समय दिनुभएको थियो, तर सुवालले सो प्रस्ताव फिर्ता नलिएपछि सभामुखले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाबाट बजेट पास भए पनि राष्ट्रिय सभाले बजेट पारित नगरेसम्म सरकारले खर्च गर्न भने पाउने छैन। राष्ट्रिय सभाको बैठक असोज 6 गते बस्ने कार्यतालिका रहेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीलाई बुटवलको ज्योतिनगरका स्थानीय एक युवाले मुक्का प्रहार गरेका छन्। विकास र सामाजिक काममा कम चासो दिने भनी बेला बेलामा आलोचना खिप्दै आएका बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई बुटवलका एक युवाले सोमबार मुक्का प्रहार गरेका हुन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगरमा गत भदौ महिनामा गएको पहिरोले स्थानीय प्रताडित हुँदा पनि व्यवस्थापनमा ढिलाइ गरेको भन्दै बुटवल उपमहानगर प्रति स्थानीय जनता रुष्ट बनेका थिए। मुक्का प्रहार गर्ने युवा ज्योतिनगर पहिरो प्रभावित गणेश पङ्गेनी रहेका छन्। उनी नेकपा एमाले समर्थित अनेरा सबियुका रूपन्देही जिल्ला सदस्य समेत हुन्। पङ्गेनीले मुक्का प्रहार गरेपछि थप आक्रमण हुन नदिन नगर प्रहरीले रोकेको थियो। स्थानीयले प्रभावित क्षेत्रमा स्थानीय सरकारले नहेरेको भन्दै आक्रोशित खेप्दै आएका थिए। उता उपमहानगरपालिकाले भने पहिरो प्रभावित क्षेत्रमा उद्धार, पुनर्स्थापना र तत्कालीन राहत सम्बन्धी करिब 1.5 करोड बराबरका सुरक्षा प्रबन्धका काम भइरहेको बताउँदै प्रमुख सुवेदी त्यही कामको निरीक्षण अवलोकन गर्न पहिरो प्रभावित क्षेत्रमा गएको जनाइएको छ। उपमहानगरले गत भदौ 13 गते गएको पहिरोबाट पीडित स्थानीय आइतबार रातिदेखि परेको पानीले झनै पहिरो खसेर केही घरमा क्षति पुगेको र नाली थुनिएको सूचना पाउन साथ उपमहानगर प्रमुख सुवेदी प्रभावित क्षेत्रमा जानुभएको जनाएको हो। पहिरोले विस्थापितलाई तत्काल अस्थायी रूपमै सुरक्षित स्थानमा व्यवस्थापन गर्ने, विस्थापित भएका पहिरो प्रभावित सबैको सुरक्षित आवासका लागि दीर्घकालीन समाधानको पहल गर्ने बारेमा उपमहानगरले योजना बनाइरहेको बुटवल उपमहानगरका प्रवक्ता रामप्रसाद रेग्मीले बताउनुभयो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले संविधान भन्दा माथि कोही नरहेको बताउनु भएको छ।
संविधान दिवसको अवसरमा सोमबार प्रदेश प्रमुखको कार्यालय बुटवलमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रमुख शेरचनले कोही कसैले पनि संविधानभन्दा माथि हुने चेष्टा नगर्न आग्रह गर्नुभयो। उहाँले देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा रहेकाले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधानले मार्गनिर्देश गरेको लक्ष्यतर्फ जनतालाई अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक तथा मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतामा समाज उन्मुख राष्ट्र निर्माण गर्ने लक्ष्य लिएको छ। संविधानभन्दा माथि हुने चेष्टा हामी कसैले पनि गर्न हुँदैन। हामी सबै संविधान अन्तर्गत छौँ भन्ने कुरा पनि बिर्सन कुरा बुझौँ र त्यसलाई पालना गरौँ। तीनै तहका सरकार क्रियाशील रहेको स्मरण गर्दै प्रदेश प्रमुख शेरचनले भ्रष्टाचार रहित गुणस्तरीय सेवा मार्फत जनताको सेवा गर्नुपर्ने बताउनुभयो। हाल विश्व महामारीका रूपमा रहेको कोभिड-19 को महामारीले जनताको जनजीवन कष्टकर बनाएको बताउँदै अझै पनि महामारी अन्त्य नभएको भन्दै सचेत रहन आग्रह समेत गर्नुभयो। संविधान दिवसको अवसरमा भएको शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री कुलप्रसाद केसी, प्रदेशसभाका सभामुख पूर्णबहादुर घरती, उपसभामुख कृष्ण थारू, मन्त्रीहरू, राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 975 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 10,786 आरटीपीसीआर परीक्षण गरिएकोमा 975 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोही अवधिमा 3031 वटा एन्टिजेन परीक्षण गर्दा 120 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 95.8% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 2957 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 8 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,048 जना संक्रमितले ज्यान गुमाएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 22,192 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सक्रिय संक्रमित हुने 22,323 जना रहेका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय पाल्पाले जिल्लाका विभिन्न स्थानमा प्रहरी आफैलाई सुधार गर्न भन्दै गुनासो तथा सुझाव पेटिका राखेको छ। प्रहरीका काम र आगामी दिनमा गर्नुपर्ने कामबारे नागरिकका सुझाव लिन प्रहरीले जिल्लाका 24 स्थानमा गुनासो तथा सुझाव पेटिका राखेको हो। हालसम्म जिल्लाको रामपुर, माथागढी, तानसेन, रम्बा, पूर्वखोला, रैनादेवी, छहरा, रिब्दीकोटका विभिन्न ओडा तथा सार्वजनिक स्थानमा गरी 24 ठाउँमा गुनासो तथा सुझाव पेटिका राखिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले नागरिकको गुनासो सम्बोधन गर्न सुझाव पेटिका राख्न सुरु गरेको बताउनुभयो। उहाँले प्रहरीले गरेका काम र सहयोगमा नागरिकको गुनासो हुन सक्छ, तर उक्त गुनासो प्रहरी सामु नागरिकले भन्न नसकेको पनि हुन सक्छ। त्यसैलाई सम्बोधन गर्दै प्रहरीको आचरण र काममा सुधार ल्याउन सुझाव पेटिका राख्ने कार्य अगाडि बढाइएको बताउनुभयो। प्रहरीका अनुसार नागरिकको चहल पहल बढी हुने स्थान र प्रहरी कार्यालय नजिकै सुझाव पेटिका राख्ने काम भइरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले जनताको स्वास्थ्य सुरक्षा प्रदेश सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। सोमबार प्रतिमान निमा मेमोरियल प्रतिष्ठानद्वारा लुम्बिनी प्रदेश सरकारलाई हस्तान्तरण गरेका स्वास्थ्य सामग्री ग्रहण गर्दै मुख्यमन्त्री केसीले सामान्य विकास खर्च कटौती गरेर भए पनि प्रदेश सरकारले जनताको स्वास्थ्य सुरक्षा गर्ने बताउनुभयो। प्रदेश सरकारले मुटुको भल फेर्न क्यान्सर रोगी र मृगौला रोगीको उपचारका लागि थप 2.2 लाख सहयोग गर्ने निर्णय गरेको जानकारी गराउँदै उहाँले प्रदेशमै विशेषज्ञ अस्पतालबाट सेवा दिन सक्ने गरी काम अघि बढाएको बताउनुभयो। पहिलोचोटि यो प्रदेशमा उद्घाटन गर्ने पहिला सुरु गर्ने प्रदेश सरकारले पहिलो प्राथमिक कार्यक्रम बनाउनेछ। यसको निम्ति हामीले अन्य बजेट प्रतिभन्दा
सामान्य विकास निर्माणको बजेटहरूलाई 1 वर्ष थापी राखेर केही हुँदैन, तर हामीले बाल बच्चा र नयाँ सन्ततिको जीवन रक्षाको कुरा पहिला गर्नुपर्ने भने हामी टोटल जति हुन्छ यो कस्ट चाहिँ चुकाउन हामी तयार छौँ। मुख्यमन्त्री केसीले कोरोना भाइरस संक्रमणबाट जनतालाई जोगाउन प्रदेश सरकार लागि परेको भन्दै कोरोना खोपलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले खोपको व्यवस्थापन गर्न लागेको जिकिर गर्नुभयो। प्रतिष्ठानका उपाध्यक्ष तथा पूर्व मन्त्री दीपक बोहराले स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको समेत कार्यभार सम्हालेका मुख्यमन्त्री केसीलाई 2 करोड बराबरका स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। अमेरिका स्थित होप इन्टरनेशनल परियोजना र प्रतिष्ठानको सहकार्यमा पीपीई, मास्क, फेस शिल्ड, डिजिटल थर्मामिटर, आइसोलेसन गाउन, इमर्जेन्सी रिलिफ लगायत 11 प्रकारका सामग्रीहरू हस्तान्तरण गरिएको कार्यकारी निर्देशक स्वाति थापाले बताउनुभयो। कार्यक्रममा स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले प्राप्त सामग्री आवश्यकताका आधारमा प्रदेशका सबै जिल्लामा वितरण गरिने जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजना नबन्दा मुलुकलाई अर्बौं रुपियाँ घाटा हुने बताउनु भएको छ। सोमबार आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाले सुरु गरेको धरनामा ऐक्यबद्धता जनाउन माइती घर पुग्नु भएका उहाँले आयोजना निर्माणमा ढिलाइ गर्नुको अर्थ आयोजना नै नबन्नु सरह भएको बताउनुभयो। अहिले आफ्नो दल जनता समाजवादी पार्टीको समेत समर्थन रहेको सरकारले आयोजना निर्माण अघि बढाउन नसक्नु लज्जास्पद भएको पनि भट्टराईले बताउनुभयो। उहाँले बुढी गण्डकी आयोजना जलविद्युत योजना मार्फत नभई नेपालकै ठूलो पर्यटन आकर्षणको केन्द्र हुन सक्ने औल्याउनुभयो। जलाशयको पानीलाई ठिक ढंगले उपयोग गरेमा चितवन र नवलपरासीमा हिउँद याममा पानी प्रयोग गर्न र भारतलाई बेच्न पनि सकिने उहाँको भनाइ छ। त्यसैले मैले यहाँ तपाईहरुले जुन माग राख्नु भएको छ मेरै पालामा यही अवधारणा बनेको हुनाले मलाई यो कुरा कन्टेक्ट यो सही छ। त्यसैले तपाईहरुले यसमा दृढतापूर्वक तपाईहरु उभिनुहोस् र म अहिले नेपाल सरकारसँग म आग्रह पनि गर्न चाहन्छु। हाम्रो पार्टीले समेत समर्थन गरेको हामी पनि सहभागी बन्ने प्रक्रियामा रहेको यो सरकार हुनुको नाताले म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी बुढी गण्डकी आयोजना छिटो बनाउन दबाब दिन प्रभावित क्षेत्रमा पर्ने गोरखा र धादिङका बासिन्दाले सोमबारदेखि माइती घरमा धरना सुरु गरेका छन्। डाक्टर भट्टराईले प्रभावित क्षेत्रका बासिन्दाको माग पूरा गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारले राजधानी काठमाडौँ बाहिर नेपालमै पहिलो पटक स्मार्ट सवारी चालक अनुमति पत्र वितरण सुरु गरेको छ। बुटवल स्थित यातायात व्यवस्था कार्यालयमा सोमबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले परीक्षणकालीन सवारी चालक अनुमति पत्र वितरण कार्यको सुरुवात गर्नुभयो। कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले प्रदेश सरकारले सुरुवात गरेको यो पहिलो महत्वपूर्ण कार्य भएको बताउँदै सवारी चालक अनुमति पत्र प्राप्त गर्न प्रदेशका जनताले भोग्नु परेको समस्यालाई मध्यनजर गरी संघीय सरकारसँगको समन्वयमा प्रदेश सरकारले परीक्षणकालीन रूपमा सवारी चालक अनुमति पत्र वितरण कार्यको सुरुवात गरेको बताउनुभयो। सवारी चालक अनुमति पत्रमा देखिएको नवीकरणको समस्या, त्यहाँभित्र देखिएको नयाँ लाइसेन्स प्राप्तिको निम्ति आएको चापलाई समाधानको सुरुवात गरेका छौँ। त्यसैले मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने सातै प्रदेशमा नयाँ के गर्यो त संहिता कार्यान्वयनको लागि आएको सरकारले भन्दाखेरि लुम्बिनी प्रदेशबाट स्मार्ट लाइसेन्स आजबाट सुरु हो। यही नै हो। हाल नेपालबाट लिएको सवारी चालक अनुमति पत्रको आधारमा अन्य मुलुकमा सवारी साधन चलाउन नपाइने अवस्था रहेको भन्दै मुख्यमन्त्री केसीले यस प्रदेशबाट लिएको सवारी चालक अनुमति पत्रको आधारमा विश्वका जुनसुकै देशमा पनि रोजगारी प्राप्त गर्न सक्ने व्यवस्था गर्न पहल गर्ने बताउनुभयो। समृद्ध लुम्बिनी आत्मनिर्भर लुम्बिनी बनाउने संकल्पका साथ प्रदेश सरकार अगाडि बढेको भन्दै उहाँले प्रदेशका जनतालाई संघीयताको अनुभूति हुने गरी सहज रूपमा सेवा प्रवाह गर्ने कार्यमा कुनै कसुर बाँकी नराख्ने दावी पनि गर्नुभयो। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। आजको जनआवाजमा हामीले अपाङ्गता भएकाहरूलाई आगामी दिनमा कस्तो प्रकारका तालिमलाई प्राथमिकता दिए आय आर्जन र जीविकोपार्जनमा सहयोग पुग्छ भनेर सोधेका छौं। हेरौं उहाँहरूको विचार आजको जनआवाजमा जस्ताको तस्तै। हाम्रो किन केही स्थिति कमजोर थियो, हामी कमजोर थियौँ,
यसमा केही हामीले केहीमा सायद पाए गरौँला, हाम्रो केही अघि बढ्न सकौँला भन्ने भावना थियो हाम्रो। उहाँले धेरै नै गर्नुभयो, हामीले यसबाट अगाडि बढ्दै जान्छौँ। यस्तै बाख्राहरू अब केही तालिमहरू दिएमा, अब केही यता बुनाइ सिकाइमा यताउता यस्ता यस्तीमा हामीले केही अघि बढाउँला भन्ने हाम्रो धेरै खुसी लाग्छ। नि तर सुविधा चाहिँ हुनपर्छ, भन्नाले गाडीहरूको अथवा उसहरूको सुविधा हुनुपर्छ। गाडी आउँदैन घरतर्फ, त्यही भएर रिक्साहरूको सुविधाहरू हुनुपर्छ गाडीहरूको। खास गरी अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय सरकारले भनेको लामो समयको गुनासो चाहिँ उनीहरूको गफ हुन्छ, तर उहाँहरूलाई चाहिँ खास गरी तालिमको कुरा गर्दाखेरि अब व्यक्ति पहिचान गरेर इन्डिभिजुअल रूपमा तालिम दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै कस्तो प्रकृतिको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई त्यस्तै प्रकृतिको तालिम, अथवा उहाँहरूले चाहिँ पहिला प्रि प्लान गरेर कस्तो तपाईँहरूलाई कुन तालिम दियो भने तपाईँ स्वरोजगार हुन सक्नुहुन्छ, अथवा तपाईँ स्वावलम्बन बन्न सक्नुहुन्छ, अथवा आगामी दिनमा तपाईँले चाहिँ कसरी आय आर्जन गर्न सक्नुहुन्छ भनेर इन्डिभिजुअल प्रत्येक अपाङ्गता भएको व्यक्तिहरूको उनीहरूको एउटा माग फारम जस्तो निर्माण गरेर अनि त्यो भरेर त्यसपछि त्यसलाई चाहिँ पहिचान गर्दै अनि यस वर्ष चाहिँ एउटा क्याटेगोरीलाई तालिम दिने, अर्को वर्ष अर्कोलाई गर्ने, अर्को वर्ष अर्कोलाई गर्ने हो भने मलाई लाग्छ अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगार हुनको लागि उहाँहरूलाई धेरै समय लाग्दैन जस्तो लाग्छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। स्पेनको क्यानरी टापुमा आएको ज्वालामुखीले करिब 20 घरहरू ध्वस्त पारेको स्थानीय अधिकारीहरूले सोमबार पुष्टि गरेका छन्। स्थानीय समयअनुसार आइतबार आएको ज्वालामुखीका कारण निस्किएको लाभा र खरानी वायुमण्डलमा फैलिँदा कम्तीमा 5000 व्यक्तिलाई उनीहरूको बस्तीबाट सुरक्षित स्थानतर्फ सारिएको छ। ज्वालामुखीका कारण भएको क्षतिबारे लेखाजोखा भइरहेको बताइएको छ। नजिकैको एल पासो गाउँका स्थानीय मेयर सर्जियो रोड्रिजियोजले टापुमा रहेको कम्ब्रे भिजा ज्वालामुखीले कम्तीमा पनि 20वटा घर पुरै ध्वस्त भएको बताउनुभयो भने उक्त स्थानमा 50 वर्षपछि पहिलो पटक ज्वालामुखी विस्फोट भएको हो। स्पेनी सञ्चार माध्यमले उक्त विस्फोटले 100 भन्दा बढी घरलाई असर गरेको हुन सक्ने बताएका छन्। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले उक्त विस्फोटपछि संयुक्त राष्ट्रसङ्घको महासङ्घका लागि न्युयोर्क जाने निर्धारित यात्रालाई पछि सार्नु भएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। यही असोज 9 देखि 23 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एभरेस्ट प्रिमियर लिग EPL हुने भएको छ। 2076 साल चैतमै चौथो संस्करण आयोजना गर्ने भनिए पनि कोरोना महामारीले गर्दा EPL स्थगित भएको थियो। नेपाली खेलाडीसँगै विदेशी स्टार खेलाडीहरूको जमघट हुने EPL को चौथो संस्करणको सहभागी फ्रेन्चाइजहरूले प्रतियोगिताको आन्तरिक तयारी गरिसकेका छन्। EPL मा आकर्षकको केन्द्रबिन्दुको रूपमा रहेका विदेशी खेलाडीको अनुबन्ध प्रक्रिया समेत लगभग सबै टिमले गरिसकेका छन्। आयोजकका अनुसार EPL का 6वटै फ्रेन्चाइज क्लबले 3 विदेशी खेलाडी अनिवार्य रूपमा टिममा राख्नुपर्नेछ। EPL मा खेल्न आउने विदेशी खेलाडीको नामले धेरै नै चर्चा पाएको छ। यसपटक पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीदेखि बङ्गलादेशका सफल ब्याट्सम्यान तमिम इकबालसम्म EPL खेल्न आउँदैछन्। अहिलेसम्म 6 टिममा गरी कुल 24 विदेशी खेलाडी EPL मा अनुबन्धित भएका छन्। EPL मा प्रतिस्पर्धा गर्ने 6वटै फ्रेन्चाइज सकेसम्म स्टार विदेशी खेलाडी राख्ने होडमा रहेका छन्। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2078 बहुमतले पारित। राष्ट्रिय सभाबाट पारित नभएसम्म सरकारले बजेट खर्च गर्नै नपाउने। बुटवलका प्रमुख शिवराज सुवेदीमाथि मुक्का प्रहार मुक्का हान्ने एमालेकै भातृ संगठन अनेरा सब्युका सदस्य। र त्रिवी क्रिकेट मैदानमा हुने एभरेस्ट प्रिमियर लिग EPL को तयारी हुँदै 6 टिमका गरी कुल 24 विदेशी खेलाडी अनुबन्धित। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम अझै पनि उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौं।
नमस्कार।